हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा हामी प्रब्लमहरुको बारेमा डिस्कस गरेका थियौ र त्यही लेक्चरमा मैले भनेको थिएँ कि अब नेक्स्ट लेक्चर भनेको हाम्रो ट्रिग्नोमेट्रिक फंक्सनको आधारमा ट्रिग्नोमेट्रिक फंक्सनको बेसमा चाहिँ बन्छ भनेर। आज चाहिँ हामी ट्रिग्नोमेट्रिक फंक्सनको थ्योरमहरुको बारेमा चाहिँ डिस्कस गर्छौं। अब फर्स्ट थ्योरम हेर्ने हो भने यहाँ चाहिँ हाम्रो थीटा टेन्ड्स टु 0 sin थीटा इज इक्वल टु 0 देखाउनु पर्छ। यो चाहिँ म तपाईहरुले दुईवटा तरिकाले चाहिँ प्रुभ गरेर देखाउँछु। फर्स्ट अफ अल अब यहाँ चाहिँ फिगरतिर फोकस गरौँ। फिगरमा हेर्नु भयो भने यो चाहिँ हाम्रो के हुन्छ, पीबीएच को आधारमा ठ्याक्कै एंगलको अगाडि भएको अर्थात बेससँग 90 डिग्री भएको परपेन्डिकुलर हुन्छ। यो परपेन्डिकुलर भयो हाम्रो। अर्को कुरा बेस हाम्रो चाहिँ यो हुन्छ र हाइपोटेनियस यो हुन्छ। अब पीबीएच को आधारमा यदि यो थ्योरमलाई डिल गर्ने हो भने अब हामी यसरी लेख्न सक्छौं। अब sin थीटा इज इक्वल टु, यदि यो फिगरलाई हेर्ने हो भने sin थीटा इज इक्वल टु p अपन h हुन्छ। p भनेको हाम्रो p तपाई यहाँ हेर्न सक्नुहुन्छ, p इज इक्वल टु mp अपन h इज इक्वल टु op। त्यसो भए हामी अब इन्स्टेड अफ sin थीटा mp अपन op लेख्न सक्छौं। अब त यहाँसम्म हामी आइपुगे, तर अब लिमिट पोइन्ट अफ भ्यूले क्याल्कुलस पोइन्ट अफ भ्यूले कसरी एनालाइज गर्ने। अहिले यदि यो फिगर हेर्ने हो भने अहिले हाम्रो एंगल भनेको OX र OY लाइन बीचको एंगल भनेको थीटा छ। अब म के गरिरहेको छु, यो एंगललाई चाहिँ बिस्तारै घटाइरहेको छु। घटाउँदै यदि तपाई जानुभयो भने साइडमा फिगरमा पनि तपाई एनालाइज गर्न सक्नुहुन्छ। यो लाइन भनेको हाम्रो OX भयो। अब अहिले हेर्नुस् त यहाँ थीटा छ। अब त्यही यो लाइनलाई OY लाई अर्थात थीटालाई अब रिड्युस गरिरहेको छु भनेपछि अब एंगललाई घटाउँदै गयो भने फेरि बिस्तारै एंगल घट्दै जान्छ र लास्टमा यस्तो सिचुएसन आउँछ जुन बेला चाहिँ यो P पोइन्ट र M पोइन्ट कोइन्साइड हुन्छ। यदि थीटा चाहिँ स्मल इनफ भयो भने त्यति बेला चाहिँ के हुन्छ, ठ्याक्कै हाम्रो M र P पोइन्ट चाहिँ धेरै नै क्लोज हुन्छ। यति क्लोज हुन्छ कि हामी OM इज इक्वल टु OP चाहिँ त्यहाँ भन्न सक्छौं। त्यहाँ चाहिँ एनालाइज गर्दाखेरि लेख्न सक्छौं OP इज नियरली इक्वल टु OM। अब when theta is small, अब थीटा स्मल भयो भने तपाई यहाँ एनालाइज गर्न सक्नुहुन्छ। अब थीटा स्मल भयो भने एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा हाम्रो जुन यो लाइन छ ठ्याक्कै यो लाइनको नियरली क्लोज हुन्छ। नियरली क्लोज भन्नाले यदि तपाई यो ट्रायंगलमा हेर्ने हो भने ठ्याक्कै OM इज इक्वल टु OP हुन जान्छ र जुन यहाँ तपाई हेरिराख्नु भएको छ MP अर्थात PM, यो चाहिँ यति नजिक आउँछ, दैट इज नियरली इक्वल टु 0 हुन जान्छ। अहिले तपाई हेर्नु भयो भने अहिलेको हाइट जस्तै यो हाइट हो हाम्रो, दिस इज यो चाहिँ परपेन्डिकुलर हो। तर यदि थीटालाई घटाउँदै गयो भने थीटा चाहिँ स्मल हुँदै गयो भने एउटा हामी यस्तो कन्डिसनमा आइपुग्छौं जुन बेला चाहिँ यो र यो ठ्याक्कै कोइन्साइड हुन जान्छ, नियरली चाहिँ धेरै यति नजिक हुन्छ कि हामी त्यति बेला MP अर्थात PM इज नियरली इक्वल टु 0 भन्न सक्छौं, अर्थात OP इज इक्वल टु OM चाहिँ भन्न सक्छौं। OP इज इक्वल टु OM एंड अर्को चाहिँ PM अर्थात MP पनि हामी लेख्न सक्छौं, MP इज नियरली इक्वल टु 0। अब चाहिँ हामीले के गर्नु पर्यो, यहाँ यही कुरालाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ। यदि इम्प्लिमेन्ट गर्ने हो भने
ट्याङ्स टु 0। अब यहाँ हेर्नुहोस् त एमपी भनेको 0 नै आइरहेछ, एमपी भनेको 0 र ओपी भनेको नियरली इक्वल टु ओएम आयो। यदि न्युमरेटरमा हेर्ने हो भने एमपी चाहिँ नियरली इक्वल टु 0 आइरहेछ भनेपछि यो लिमिट क्याल्कुलेट गर्दाखेरि अब तपाईँ यहाँ 0 राख्नुभयो भने रिजल्ट हाम्रो 0 नै आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट चाहिँ हामी इजिली चाहिँ सोल्भ गर्न सक्यौँ। यदि तपाईँहरू यसरी नै माइन्ड युज गर्नुभयो भने ट्रिग्नोमेट्रिक फङ्सनहरूलाई पनि एनालाइज गर्न त्यति गाह्रो हुँदैन। अब सेकेन्ड पनि तपाईँहरू इजिली चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। अब सेकेन्डमा हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त पिबिएच र पिबिएच को आधारमा पाइथागोरस थ्योरमको आधारमा cos थीटा इज इक्वल टु b अपन h दैट इज बेस अपन हाइपोटेनियस। अब तपाईँ b भनेको यहाँ हेर्नुभयो भने फिगर तपाईँ रिफर गर्नुहोस्, फिगरमा चाहिँ भिजुअलाइज गरेर चाहिँ बुझ्न इजी हुन्छ। फिगरमा चाहिँ एनालाइज गर्ने हो भने इन्स्टेड अफ b हामी के लेख्न सक्छौँ ओएम। अर्को कुरा एच यहाँ हेर्ने हो भने ओपी। हेर्नुहोस् त cos थीटा इज इक्वल टु पाइथागोरस थ्योरम तपाईँहरू पढ्नुभयो होला। पाइथागोरस थ्योरमको आधारमा cos थीटा इज इक्वल टु b अपन h हुन्छ। अब यो फिगर हेर्ने हो भने b अपन h भनेको ओएम अपन ओपी चाहिँ हामी लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त इन्स्टेड अफ cos थीटा यहाँबाट चाहिँ हामी ओएम अपन ओपी चाहिँ लेख्न सक्छौँ। अब फेरि त्यही गर्नुहोस्, अब किन चाहिँ अब तपाईँहरू के सोचिराख्नु भयो होला कि ठिकै छ एङ्गल त थीटा थियो तर किन चाहिँ घटाउनु पर्यो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ थ्योरम नम्बर 1 मा पनि र 2 मा पनि तपाईँ हेर्न सक्नुहुन्छ। यदि यहाँ हेर्ने हो भने पहिला लिमिटको अब फर्स्टै क्लासमा थ्योरी पर्सन चाहिँ कभर गर्ने बेलामा लिमिटको बारेमा नेबरहुडको कहानीहरू सुनाएर तपाईहरूलाई भिजुअलाइज गराएर मैले लिमिटमा के भनेको थिएँ कि जस्तै फङ्सनल भ्यालु क्याल्कुलेट गर्ने बेलामा एक्ज्याक्ट भ्यालु चाहिँ हामी राख्छौँ, तर इन केस अफ लिमिट चाहिँ हामीले के गर्छौँ नियरली इक्वल ट्याङ्स टु भनेको नियरली इक्वल टु 0 एकुरेटली चाहिँ 0 सँग इक्वल छैन। त्यसैले चाहिँ अब 0 सँग नियरली इक्वल गर्नको निम्ति अब एङ्गललाई त रिड्युस गर्नु पर्यो, घटाउनु पर्यो। त्यसैले मैले फर्स्ट थ्योरममा पनि भनेको छु यसरी घटाउँदै आउने हो भने पी र एम नियरली क्लोज हुन्छ, अर्थात् एमपी इज नियरली इक्वल टु 0 भन्न त्यहाँ मिल्छ तर एकुरेटली 0 भन्न मिल्दैन। अब फेरि यो पी यहाँ आयो भने ओएम र ओपी भनेको नियरली इक्वल हुन्छ, किनभने तपाईँ त थीटालाई एकुरेटली 0 त बनाउन सक्नुहुन्न। त्यसैले लिमिटमा चाहिँ नियरली एप्रोक्सिमेटली धेरै नै युज हुन्छ, त्यही हो। नत्र त्यो त फङ्सनल भ्यालु हाम्रो भइहाल्थ्यो। यदि एकुरेट त्यही भ्यालु राख्ने हो भने द्याट इज नट लिमिटिङ भ्यालु, द्याट इज फङ्सनल भ्यालु, द्याट गिभ्स द रिजल्ट विच इज फङ्सनल भ्यालु। अब फेरि यदि रिड्युस गर्दै जाने हो भने तपाईहरू यहाँ एनालाइज गर्न सक्नुहुन्छ। रिड्युस गर्दै जाने हो भने एउटा यस्तो सिचुएसन आउँछ कि नियरली इक्वल चाहिँ हुन्छ, नियरली इक्वल टु 0। यदि त्यस्तो भयो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ओएम र ओपी, ओएम र यहाँ पी छ। अब हेर्नुहोस् त ओएम र ओपी चाहिँ नियरली इक्वल भइरहेछ कि छैन, नियरली इक्वल भन्न मिल्छ भनेपछि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ थीटा लिमिट ट्याङ्स टु 0 ओएम अपन ओपी भनेपछि ओएम अपन ओएम लेख्न सक्छु। अर्को चाहिँ तपाईँ ओपी अपन ओपी पनि लेख्न सक्नुहुन्छ।
हेर्नुस् त यो त क्यान्सल आउट भइरहेछ भनेपछि हाम्रो रिजल्ट 1 आइरहेछ। यसरी चाहिँ हामी ट्रिग्नोमेट्रिक फंक्सनलाई पनि एनालाइज गर्न सक्छौँ। एनालाइज गर्न चाहिँ तपाईहरुलाई गाह्रो हुँदैन। अब मैले के भनेको थिएँ कि तपाई डिकम्पोज गरेर पनि एनालाइज गर्न सक्नुहुन्छ। अब यहाँ डिकम्पोज गर्ने हो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ, यो थीटा छ, यो थीटा भएपछि यो चाहिँ कस थीटा हुन्छ, यो चाहिँ साइन थीटा हुन्छ। बुझिराख्नुभयो होला। जस्तै यहाँ हेर्नुभयो भने सिम्पल कन्सेप्टको लागि पछि पनि तपाईहरुलाई काम लाग्छ यो। जस्तै यो यल हो र यहाँ चाहिँ थीटा एंगल बनेको छ दुईवटा लाइनको बीचमा, लाइन सेगमेन्टको बीचमा चाहिँ थीटा एंगल हो हाम्रो। यदि डिकम्पोज गर्ने हो भने म 1 मिनटको लागि यदि डिकम्पोज गर्ने हो भने यहाँ होरिजेन्टल र भर्टिकल छुट्याउनुस्। पहिला तपाई होरिजेन्टल भनेको हाम्रो यो भयो। यदि एंगल होरिजेन्टल होस् या भर्टिकल होस्, यदि एंगल होरिजेन्टल अथवा भर्टिकल कुनैमा यदि एंगल बनेको छ भने त्यहाँ चाहिँ कस थीटा लिनुस् र रिमेनिङमा साइन थीटा लिनुस्। भनेपछि यो पोर्सन भनेको हाम्रो कस थीटा वाला पोर्सन भयो र यो पोर्सन भनेको हाम्रो साइन थीटा वाला पोर्सन भयो। अर्थात् म के भन्न खोजिरहेको छु, जस्तै यदि यो यल लेन्थ छ, यो यल लेन्थ भएको लाइन छ, यदि यो यल लेन्थ भएको इन्क्लाइन्ड लाइनलाई डिकम्पोज गर्नु पर्यो भने अब यहाँ हेर्न सक्नुहुन्छ तपाई, एंगल भनेको होरिजेन्टल पोर्सनमा बनेको छ भनेपछि यो भनेको यल कस थीटा र यो यल साइन थीटा हुन्छ। यदि यही एंगल भर्टिकल एक्सिससँग बनेको भए भर्टिकल एक्सिसमा चाहिँ हामी कस लिन्थ्यो, रिमेनिङ होरिजेन्टलमा चाहिँ साइन लिनु पर्थ्यो। यसरी पनि तपाईहरु एनालाइज गर्न सक्नुहुन्छ। अब थ्योरम नम्बर 3, यो चाहिँ इम्पोर्टेन्ट हो एनईबी एक्जाम पोइन्ट अफ भ्यूले पनि। र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ साइन थीटा लिमिट अफ थीटा टेन्ड्स टु 0 साइन थीटा अपन थीटा इज इक्वल टु 1। तर यो थीटा भनेको अहिले यहाँ जुन थीटा तपाईहरु देखिराख्नु भएको छ यो थीटा भनेको रेडियनमा छ। अब एनालाइज चाहिँ कसरी गर्ने? एनईबी को एक्जाममा पनि प्राय जसो सोधेकै हुन्छ। तपाईहरु क्वेशन बैंक हेर्न सक्नुहुन्छ। लगभग चाहिँ धेरै जसो इयरमा चाहिँ यो प्रब्लम यो डिराइभ गर्नको लागि सोधेकै हुन्छ। जस्तै अब एनालाइज कसरी गर्ने? पहिलाको जुन दुईवटा थ्योरम हामी एनालाइज गर्यौं ट्रिग्नोमेट्रिक फंक्सनहरु, त्यो इजिली एनालाइज गर्न सक्यौं। यो पनि इजी वेमा नै, इजी मेथडले नै हामी एनालाइज गर्छौं। एनालाइज गर्नु भन्दा पहिला अब तपाईहरुलाई म केही कुरा बेसिकहरु यदि तपाईहरुको समक्ष केही बेसिक राख्न सक्यो भने तपाईहरुलाई गाह्रो हुँदैन। तपाई इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ र डिराइभ गर्न सक्नुहुन्छ र यो रिलेटेड लिमिटको प्रब्लमहरुलाई पनि एनालाइज गर्न सक्नुहुन्छ। अब यो फिगर चाहिँ हेर्न सक्नुहुन्छ तपाई। यो फिगर हेर्ने हो भने यो ओ भनेको हाम्रो सेन्टर भयो, सेन्टर अफ सर्कल। र सर्कलको बेसिक नलेज तपाईहरुसँग छ होला। सर्कलमा तपाई सेन्टरबाट लाइन जहाँ पनि तान्नुस्, जहाँ ताने नि, जस्तै म अब यहीँबाट यहाँ लाइन ड्र गर्न खोज्यो भने त्यो इक्वल नै हुन्छ। यदि सेन्टरबाट तपाई सर्कमफ्रेन्समा लाइन ड्र गर्नु भएको छ भने दैट इज त्यो इक्वल नै हुन्छ। भनेपछि यदि हाम्रो रेडियस r हो भने यो पनि r, यो पनि r, यो पनि r, किनभने सेन्टरबाट ड्र भएको छ। र यो तपाई लेख्न सक्नुहुन्छ, एनालाइज गर्न सक्नुहुन्छ। जस्तै यो हाम्रो सर्कल भयो। अब सर्कलमा चाहिँ पहिला म सेक्टरको बारेमा तपाईहरुलाई सेक्टरको बारेमा पनि अलिकति भन्दिउँ। जस्तै यो पनि हाम्रो रेडियस भयो, यो पनि हाम्रो रेडियस भयो, यो पनि इक्वल, यो पनि इक्वल र यो पनि हाम्रो इक्वल नै हुन्छ। र जुन तपाई यहाँ देखिराख्नु भएको छ, जुन सेन्टरमा एंगल सबटेन्ड भएको छ दैट इज थीटा
अब चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के छ कि यो थ्योरमलाई यो फिगरको रेस्पेक्टमा विथ रेफरेन्स टु दिस फिगर अब एनालाइज गर्नु पर्यो। यदि यो फिगरलाई हेर्ने हो भने यो चाहिँ एउटा लाइन जुन छ ओपी सेन्टरबाट चाहिँ ड्रो भएको छ विथ सबस्टेन्डिङ एङ्गल थीटा एट दि सेन्टर। अब जुन यो लाइन तपाईहरु देखिराख्नु भएको छ, तपाई चाहिँ साइडमा लेट गर्न सक्नुहुन्छ। लेट OP be the line and subtend an angle theta at the center र PR भनेको OA को परपेंडिकुलर हो। अब यहाँ चाहिँ लेखिदिउँ थोरै भयो नि। Let theta be the angle subtend at the center by line segment OP। अर्को कुरा PR परपेंडिकुलर टू OA, अर्को OP is equal to OB is equal to OA is equal to R, that is radius of circle। अब चाहिँ जस्तै यो P पोइन्टमा ठ्याक्कै एउटा चाहिँ टेन्जेन्ट तपाई जुन देखिराख्नु भएको छ PQ। अब यदि तपाई AB लाइनलाई चाहिँ एक्सटेन्ड गरेर AB लाइनलाई चाहिँ अलिकति बाहिर चाहिँ एक्सटेन्ड गरेर एउटा चाहिँ टेन्जेन्ट लिएको छ। अब एनालाइज मेन पोइन्ट भनेको मेन उद्देश्य भनेको अब एनालाइज चाहिँ हामी कसरी गर्छौं। अब फिगर अब 2 3 4 लाइन चाहिँ लेख्नु पर्छ। अब जस्तै एंगलको बारेमा पनि हामी डिस्कस गर्यौं, रेडियस इक्वल हुन्छ सर्कलमा। अब चाहिँ के गर्नु पर्यो तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब हेर्नुस् त यहाँ हाम्रो ट्रायंगल भनेको OPA। यहाँ हेर्नुस् त ट्रायंगल भनेको OPA। पहिला चाहिँ एनालाइज कसरी गर्ने यो ट्रायंगल OPA र अर्को कुरा सेक्टर। जस्तै फुल सर्कलमा अब एक्जाम्पलको लागि तपाई साइकल अथवा बाइक नै लिनुस् र एउटा कर्व पाथ फ्लो गर्नुस् भनेपछि एउटा सर्कल भएको पाथ चाहिँ फ्लो गर्नुस्। यदि फ्लो गर्नुभयो भने त्यहाँ तपाई 360 डिग्री मुभ गर्नुभयो। यदि 360 डिग्री मुभ गर्नु भएको छैन भनेपछि तपाई त्यो सर्कल पाथ फ्लो गरेर आउनु भएको छैन। अब म के गरिरहेको छु, किन 360 मुभ गर्नु पर्यो? अब म जति ठिट्टा एंगल जुन छ हाम्रो त्यही ठिट्टा एंगलमा चाहिँ म मुभ गर्न खोजिरहेको छु। अब हेर्नुस् त यो त टोटल तपाईको 360 भयो। अब म ठिट्टा जुन छ यो म ठिट्टा एंगल मात्र चाहिँ मुभ गर्न खोजिरहेको छु, भ्रमण गर्न खोजिरहेको छु। अब म ठिट्टा मात्र लिए भनेपछि त्यही हो सेक्टर। अब फुल सेक्टर भनेको हाम्रो त सर्कल भइहाल्यो। सर्कल भनेको र ठिट्टा एंगलमा जुन हामी यो पोर्सन लिएको छौं दैट इज ओन्ली पार्ट अफ द सर्कल, ओन्ली सम पार्ट अफ द सर्कल व्हिच वी कॉल इट एज सेक्टर। अब म के भन्न खोजिरहेको थिएँ, फर्स्ट अफ अल जुन ट्रायंगल छ यो ट्रायंगल हेर्नुस् त OPA ट्रायंगल र म यहाँ के लेखिरहेको छु सेक्टर OAP, सेक्टर OAP। अब यो दुईवटैको एरियालाई कम्पेयर गर्ने हो भने, यो दुईवटैको एरियालाई तुलना गर्ने हो भने तपाई तुलना गर्न सक्नुहुन्छ। फिगरमा हेर्नुस् त OPA हाम्रो यो चाहिँ एउटा ट्रायंगल भयो। तर सेक्टरमा हेर्ने हो भने सेक्टर भनेको त हाम्रो OAP यो पोर्सनलाई पनि त कभर गरिरहेछ भनेपछि यो दुईवटालाई एनालाइज गर्ने हो भने एरिया अफ ट्रायंगल OPA को कम्पेयरमा यो चाहिँ अलिकति बढी छ। अर्थात जुन एरिया अफ ट्रायंगल OPA छ एरिया अफ सेक्टर OAP को कम्पेयरमा अलिकति लेस छ, नियरली चाहिँ इक्वल हुन खोजिरहेछ।
अर्को ट्रायंगललाई पनि हामी विचार गरौँ। यो ट्रायंगललाई तपाईले विचार गर्नुभयो भने अर्को ट्रायंगल तपाई के देखिराख्नु भएको छ यहाँ, जस्तै अर्को ट्रायंगल OPQ, ट्रायंगल OPQ। अब हामी चाहिँ मुभ गर्दा गर्दै यहाँसम्म आइपुगेका छौँ। अब यो भनेको सेक्टर र यो टोटल ट्रायंगलको एरियालाई चाहिँ एनालाइज गर्ने हो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ, यो जुन हाम्रो ट्रायंगलको एरिया छ, ट्रायंगल OPQ को जुन एरिया छ, अलिकति बढी चाहिँ तपाई यो सेक्टरको एरियाको कम्पेयरमा फिगरमा तपाई हेर्न सक्नुहुन्छ अलिकति बढी छ भनेपछि यो सेक्टरको एरिया लेस देन इक्वल टू एरिया अफ ट्रायंगल OPQ चाहिँ भयो। अब यही कन्सेप्ट युज गरेर तपाई चाहिँ यो थ्योरमलाई डिराइभ गर्न सक्नुहुन्छ। दैट इज लिमिट अफ थीटा टेंड्स टू 0 sin थीटा अपन थीटा इज इक्वल टू 1। अब त्यही कुरालाई चाहिँ हामी युज गर्छौं यहाँ। अब युज गर्न सक्नुहुन्छ तपाई। यहाँ युज गर्नुभयो भने एरिया अफ ट्रायंगल OPA लेस देन इक्वल टू एरिया अफ सेक्टर यस डट लेखिरहेछु म, यस डट OAP लेस देन इक्वल टू एरिया अफ OPQ। अब यो त हाम्रो बेसिक कन्सेप्ट भयो। यो बेसिक कन्सेप्ट युज गरेर हामी एनालाइज गर्न सक्छौं। तर यहाँ समस्या भनेको अर्को पनि आउँछ। जस्तै अब त यो एरिया, अब एरिया चाहिँ कसरी क्याल्कुलेट गर्ने, धेरैजना त्यसमा पनि कन्फ्युज हुनुहुन्छ होला। अब यो सेक्टरको एरिया कसरी क्याल्कुलेट गर्ने, पहिला त सर्कलको एरिया मात्र पढियो, अब त्यो केही छैन। सर्कलको एरिया सिंपल कन्सेप्ट युज गरेर त्यही सर्कलको एरियाको आधारमा सेक्टरको एरिया पनि हामी क्याल्कुलेट गर्न सक्छौं। टेन्सन नलिनु। अब फेरि अर्को यो पनि ट्रायंगल आयो, भिन्दा भिन्दै अब एरिया क्याल्कुलेट गरौँ। नाउ एरिया अफ ट्रायंगल OPA। अब एरियाको कुरा गर्दाखेरि ट्रायंगलको सिंपल हामीसँग एउटा के कन्सेप्ट छ कि एरिया अफ ट्रायंगल भन्ने बित्तिकै हामी जेनरली माइन्डमा चाहिँ के आउँछ, 1/2 बेस इन्टु हाइट। त्यही कन्सेप्ट चाहिँ हामी युज गर्छौं। यहाँ हेर्नुस् त 1/2। अब बेस लिनु पर्यो भने बेस भनेको तपाई यहाँ हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हामी OPA को एरिया चाहिँ क्याल्कुलेट गरिरहेछौं। OA बेस भनेको हाम्रो OA इन्टु हाइट तपाई यहाँ हेर्न सक्नुहुन्छ PR 1/2 बेस। अब OA भनेको यो त सर्कलको रेडियस हो, रेडियस त इक्वल हुन्छ जहाँ पनि, रेडियस भनेको R इन्टु अब PR क्याल्कुलेट गर्नु पर्यो। यदि यो 90 डिग्री हो भने अब म यहाँ साइडमा एउटा सानो ट्रायंगल त्यहीबाट देखिरहेको छु, OPR। यदि यो एंगल थीटा हो भने यो थीटा भयो, यो भनेको हाम्रो PBH। अहिले हामीलाई यहाँ रिप्लेस गर्नको निम्ति परपेन्डिकुलर चाहियो। अब परपेन्डिकुलर चाहिँ कसरी क्याल्कुलेट गर्ने, अब P छ यहाँ, तपाई फर्मुला युज गर्न सक्नुहुन्छ। जस्तै तपाई यहाँ sin थीटा पनि युज गरेर क्याल्कुलेट गर्न सक्नुहुन्छ। sin थीटा युज गर्नुभयो भने sin थीटा इज इक्वल टू P अपन H। P अपन H sin थीटा इज इक्वल टू P त हामीलाई क्याल्कुलेट गर्नु पर्यो, दैट इज PR अपन यहाँ हेर्नुभयो भने यो H पनि त सर्कलको रेडियस हो नि, र सर्कलको रेडियस तपाई जहाँ ड्र गर्नुस् रेडियस चाहिँ इक्वलै हुन्छ। यदि त्यो एउटा फिक्स पोइन्टबाट इक्वल भएन भने त्यो सर्कलै हुँदैन, त्यो चाहिँ इक्वल हुन्छ। अब इन्स्टेड अफ H के गर्नु पर्यो, R राख्नु पर्यो, दैट इज PR इज इक्वल टू R sin थीटा। अब त्यही कुरालाई चाहिँ यहाँ सब्स्टिट्युट गर्दियौं, R sin थीटा
इज इक्वल टू 1/2 आर स्क्वायर साइन थीटा। अब यहाँ चाहिँ सेक्टरको एरिया क्याल्कुलेट गर्नु पर्यो। अब सेक्टरको एरिया चाहिँ क्याल्कुलेट कसरी गर्ने? अब सेक्टरको एरिया, अब यहीँबाट तपाईँलाई म एउटा कन्सेप्ट दिइरहेको छु। जस्तै एरिया अफ सर्कल, फुल सर्कलको एरिया लिनुपर्ने हो भने एरिया भनेको हाम्रो पाई आर स्क्वायर हुन्छ फुल सर्कलको एरिया। यो भनेको त तपाईँ सर्कलमा चाहिँ एकचोटि मुभ गर्नुभयो भने त्यो त के हुन्छ हाम्रो 2 पाई हुन्छ। भनेपछि 2 पाई 360 मुभ गर्दाखेरि एरिया भनेको हाम्रो पाई आर स्क्वायर हुन्छ। म त्यही युज गरिरहेको छु यहाँ। 360 मुभ गर्दाखेरि एरिया पाई आर स्क्वायर हुन्छ। अब युनिटरी मेथडको कन्सेप्ट चाहिँ युज गर्नुहोस्। यदि युनिट मुभ गर्नुभयो भने यहाँ चाहिँ पाई आर स्क्वायर अपन 2 पाई हुन्छ। अब यहाँ पाई विल बी क्यान्सल्ड आउट, द्याट इज आर स्क्वायर 1/2 आर स्क्वायर। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ त 360 पनि जानु परेन, यहाँ त हामीलाई थीटा मात्र मुभ गर्नु पर्यो। थीटा मुभ गर्नु पर्यो भने अब युनिटरी मेथडमा अब युनिटको लागि हामी क्याल्कुलेट गरिसकेका छौँ। अब यहाँ हेर्नुहोस् त, थीटा मुभ गर्नु पर्यो भने थीटा मुभ गर्नको लागि 1/2 आर स्क्वायर थीटा गर्नु पर्यो, थीटाले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि एरिया अफ सेक्टर इज इक्वल टू 1/2 आर स्क्वायर थीटा। सेक्टर चाहिँ हाम्रो ओएपी छ। अब चाहिँ बाँकी हामीसँग एरिया अफ ट्रायंगल ओपीक्यू। अब यहाँ हेर्नुहोस् त, एरिया अफ ट्रायंगल ओपीक्यू। अब यहाँ पनि के हुन्छ, बेस इन्टु हाइट। एरिया अफ ट्रायंगल ओपीक्यू। अब ओपीक्यू को एरिया क्याल्कुलेट गर्ने हो भने 1/2 इन्टु बेस भनेको ओपी इन्टु पीक्यू। अब चाहिँ यहाँ पीक्यू चाहिँ क्याल्कुलेट गर्नु पर्यो, किनभने यो चाहिँ हाम्रो परपेन्डिकुलर छ। यदि पीक्यू क्याल्कुलेट गर्नको लागि अब यहाँ हेर्नुहोस् त, यो त हाम्रो बेस भयो, यो भनेको परपेन्डिकुलर। tan थीटा इज इक्वल टू p अपन b हुन्छ। p भनेको हाम्रो pq अपन p, b भनेको यहाँ op हुन्छ। op भनेपछि अब pq निकाल्नको लागि इज इक्वल टू op tan थीटा, द्याट इज op भनेको रेडियस अफ सर्कल, r tan थीटा। अब त्यही भ्यालुलाई हामी यहाँ सब्स्टिट्युट गर्न सक्छौँ। इन्टु इन्स्टेड अफ ओपी रेडियस भएको कारणले गर्दा r इज मल्टिप्लाइड बाई, अब पीक्यूलाई रिप्लेस गर्ने हो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पीक्यू इज इक्वल टू r tan थीटा। भनेपछि एरिया अफ ट्रायंगल ओपीक्यू 1/2 आर स्क्वायर tan थीटा। अब एरिया क्याल्कुलेसनको काम पनि सक्यो। एरिया क्याल्कुलेसनको काम सक्यो, अब के गर्ने? अब यही एरियालाई, अब सब भ्यालुलाई चाहिँ यहाँ सब्स्टिट्युट गर्नुपर्छ। यहाँ सब्स्टिट्युट गर्नुभयो भने एरिया अफ ओपीए भनेको आर स्क्वायर साइन थीटा लेस देन इक्वल टू सेक्टरको एरिया भनेको 1/2 आर स्क्वायर थीटा लेस देन इक्वल टू एरिया अफ ट्रायंगल ओपीक्यू भनेको 1/2 आर स्क्वायर tan थीटा। अब फेरि यो एरिया पनि हामी सब्स्टिट्युट गर्यौं। अब क्याल्कुलेट कसरी गर्छौं होला? अब फर्स्ट चाहिँ क्याल्कुलेट गर्नुभन्दा पहिला तपाईँ यहाँ थ्योरम पनि विचार गर्न सक्नुहुन्छ। थ्योरममा चाहिँ के देखाउनु पर्ने हामीलाई, साइन थीटा अपन थीटा इज इक्वल टू 1। अब एरिया सब्स्टिट्युसन को काम पनि सक्यो। अब चाहिँ के गर्नुपर्ने,
लिमिट चाहिँ लिनुपर्छ। अब यहाँ चाहिँ तपाईँ क्यान्सल आउट पनि गर्न सक्नुहुन्छ। जे क्यान्सल भइरहेको छ त्यो क्यान्सल गर्नुहोस् र लिमिट लिएर फाइनली चाहिँ हामी सोल्भ गर्न सक्छौँ। अब तपाईँ के गर्न सक्नुहुन्छ, जस्तै अब यहाँ tan थीटा पनि आइरहेछ 1/2 r स्क्वायर, tan sin थीटा लेस देन इक्वल टु 1/2 r स्क्वायर, थीटा लेस देन इक्वल टु 1/2 r स्क्वायर, tan थीटा। अब यहाँ यदि तपाईँ हेर्नुभयो भने 1/2 r स्क्वायर भनेको क्यान्सल भइरहेछ। किन भन्दाखेरि तीनवटैमा विचार गर्ने हो भने 1/2 r स्क्वायर चाहिँ क्यान्सल भइरहेछ, तर यहाँ चाहिँ tan थीटा आयो र sin थीटा। अब चाहिँ फर्दर मुभ गरौँ, यहाँ चाहिँ हामी अब 1 लेख्न सक्छौँ लेस देन इक्वल टु थीटा लेस देन इक्वल टु, अब यहाँ हेर्नुहोस् त tan थीटा अपन sin थीटा, tan थीटा अपन sin थीटा। यदि tan थीटालाई ब्रेक गर्ने हो भने tan थीटा भनेको sin थीटा अपन cos थीटा इन्टु sin थीटा। यहाँ चाहिँ sin थीटा चाहिँ हाम्रो क्यान्सल भइरहेछ। रिमेनिङ चाहिँ हामीसँग कति छ 1/cos थीटा। भनेपछि तपाईँ यहाँ चाहिँ 1/cos थीटा लेख्न सक्नुहुन्छ र यहाँ 1/2 r स्क्वायर sin थीटा। 1/2 r स्क्वायर त यहाँ क्यान्सल भयो, यहाँ पनि 1/2 r स्क्वायर क्यान्सल भयो र sin थीटा पनि क्यान्सल भयो, तर यहाँ त 1/2 r स्क्वायर मात्र क्यान्सल भइरहेछ, sin थीटा त क्यान्सल भइरहेको छैन। भनेपछि sin थीटा चाहिँ तल आउँछ। अब फेरि तपाईँ के गर्न सक्नुहुन्छ, जस्तै हामीलाई यहाँ चाहियो के, हामीलाई चाहिएको भनेको sin थीटा अपन थीटा, तर यदि तपाईँ यहाँ हेर्ने हो भने यहाँ चाहिँ हाम्रो थीटा अपन sin थीटा चाहिँ आइरहेछ। अब चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ इजिली, अब चाहिँ के गर्नुहोस् पल्टाइदिनुहोस्। किन भन्दाखेरि थीटा त हामीलाई डिनोमिनेटरमा चाहियो र sin थीटा भनेको न्युमिनेटरमा चाहियो। यदि पल्टाउने हो भने यहाँ पनि चेन्ज हुन्छ, sin थीटा अपन थीटा cos थीटा। अब एरिया पनि सब्स्टिट्युट गर्यौँ, एरिया सब्स्टिट्युट गरेर हामी यहाँसम्म आइपुग्यौँ। अब चाहिँ के गर्न सकिन्छ, अब थ्योरममा एकचोटि विचार गर्नु होला। यहाँ चाहिँ थीटा टेन्ड्स टु 0 छ, अब लिमिट लिनु पर्यो। अब तीनवटैमा के गर्नुहोस्, टेकिङ लिमिट we get, यदि लिमिट लिने हो भने थीटा टेन्ड्स टु 0 1, थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा, थीटा टेन्ड्स टु 0 cos थीटा। अब हेर्नुहोस् त लिमिट अफ थीटा टेन्ड्स टु 0 1 भनेको यो पनि क्याल्कुलेट भयो। अर्को चाहिँ लिमिट अफ थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा, र यो भन्दा पहिला पनि त हामी एउटा थ्योरम पढ्यौ cos थीटा चाहिँ के हुन्छ। त्यो थ्योरममा हामीले के पढेको थियो, यदि थीटा लिमिट अफ थीटा टेन्ड्स टु 0 cos थीटा छ भने रिजल्ट चाहिँ हाम्रो 0 नै आउँछ। 1 को लिमिट चाहिँ 1 नै हुन्छ, 1 ग्रेटर देन इक्वल टु थीटा लिमिट टेन्ड्स टु 0 sin थीटा अपन थीटा ग्रेटर देन इक्वल टु, अब cos थीटा लिमिट अफ थीटा टेन्ड्स टु 0 cos थीटा को फर्स्टै थ्योरममा हामी क्याल्कुलेट गरेका थियौँ। फर्स्ट थ्योरममा, सेकेन्ड थ्योरममा चाहिँ क्याल्कुलेट गरेका थियौँ, प्रुभ गरेका थियौँ। यदि लिमिट अफ थीटा टेन्ड्स टु 0 छ र cos थीटा sin थीटा भएको भए त्यहाँ चाहिँ लिमिटिङ भ्यालु 0 आउँथ्यो, तर cos थीटा यदि छ भने रिजल्ट चाहिँ हाम्रो 1 आउँछ। हेन्स लिमिट अफ थीटा टेन्ड्स टु 0
साइन थीटा अपन थीटा इज इक्वल टू 1 चाहिँ प्रुभ भयो। यो चाहिँ एनईबी पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट प्रब्लम हो र यही थ्योरमहरूको आधारमा अगाडि लिमिटमा भएको ट्रिग्नोमेट्रिक फङ्सनहरूको बारेमा, क्यालकुलसमा भएको ट्रिग्नोमेट्रिक फङ्सनहरूको बारेमा हामी डिस्कस गर्छौँ। थ्याङ्क यू फर वाचिङ।